नमस्ते दर्शक बिन यहाँहरुलाई एभरेस्ट पोस्ट एचडी मा हार्दिक स्वागत छ। आज ओकेक्स मा अकाउन्ट कसरी बनाउने र त्यसलाई चाहिँ भेरिफिकेसन कसरी गर्ने, फोन भेरिफिकेसन भयो त्यसमा चाहिँ टु स्टेप भेरिफिकेसन कसरी गर्ने, फोटो भेरिफिकेसन र विभिन्न कार्ड आफ्नो आइडेन्टिटी कार्डहरु जति पनि त्यसमा सेटिङ गर्नुपर्ने हुन्छ त्यसको बारेमा आज म तपाईँहरूलाई देखाउन गइरहेछु। सर्वप्रथम तपाईँहरूले एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। यहाँ दिएको यो माथिको लिङ्कमा मैले लिङ्क दिएको पनि हुनेछु। यदि तपाईँहरू लिङ्क पाउनु भएन भने गुगलमा गएर ओकेक्स डट कम लेखेर पनि तपाईँहरूले यो साइन यो एकाउन्ट बनाउन सक्नुहुन्छ। अर्थात् तपाईँहरूलाई म यो भिडियोको डिस्क्रिप्सनमा पनि यो ओकेक्सको लिङ्क पठाइदिनेछु। त्यसपछि लिङ्कमा क्लिक गरिसकेपछि यो माथि तपाईँहरूले आफ्नो एउटा इमेल लेख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूले यो ओकेएसको लागि एउटा पासवर्ड बनाउनु पर्ने हुन्छ। यो पासवर्ड यदि तपाईँहरूले राख्नुपर्ने हुन्छ, यो पासवर्डको आवश्यक छ जतिखेर तपाईँहरूलाई कुनै कुनै डिभाइसमा खोल्नलाई, अर्थात् यो पासवर्ड सुरक्षित साथ राख्नु होला। यसमा के छ, पैसाको कारोबार हुन्छ त्यस कारणले एकदम सुरक्षित रूपमा अरू कसैलाई नदेखाइकन राख्नुपर्ने हुन्छ। त्यसपछि कन्टिन्यू गरेर कन्फर्म गरिदिनुहोस्। यहाँ तपाईँको इमेल भेरिफिकेसन यहीँ दियो भने ठिक छ, यहाँ दिएन भने पछाडि पनि गरेर सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईँहरूलाई 6 डिजिट कोड आएको हुन्छ। यी मेसेज आइसकेपछि त्यो दिएको कोडलाई यहाँ 60 सेकेन्ड भएर तपाईँहरूले यहाँ लेखिसक्नु पर्ने हुन्छ। त्यो कोड हडबड नगरिकन लेख्नुहोस्। अब यसमा इमेल भेरिफिकेसन दिएन भने पछि गर्ने, कसैलाई यहीँ दिन्छ भन्नेमा नदिनु सक्छ, त्यसरी साइन अप गरिदिने। र अब हामी त्यसपछि ओकेक्समा यहाँ माथि 3 डटमा माथि गएर क्लिक गर्छौँ र 3 डटमा क्लिक यो 3 लाइनमा क्लिक गरिसकेपछि यो अकाउन्टमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। अकाउन्टमा गएर चाहिँ सेटिङमा क्लिक गर्छौँ। र त्यसपछि अब हामीले यसमा इमेल भेरिफिकेसन भयो, त्यहाँबाट यो फाउन्डिङ कोडहरू सम्पूर्ण यहाँ डिटेल गर्नुपर्ने हुन्छ। सर्वप्रथम त अब हामीले यसमा गएर चाहिँ आफ्नो नम्बरहरू, तपाईँ कुन देशमा बस्नुहुन्छ त्यसमा त्यो कन्ट्रीलाई सेलेक्ट गर्नुपर्ने हुन्छ यसमा। र त्यसपछि तपाईँले आफ्नो फोन नम्बर लेख्नुपर्ने हुन्छ यसमा। र अब तपाईँलाई यसमा मेसेज आउँछ, त्यो मेसेजले यहाँ लेख्नुपर्ने हुन्छ तपाईँको फोन नम्बरमा। यो तल पनि इमेलमा पनि तपाईँले माथिको मेसेज लेखिसकेपछि इमेलमा पनि गेट कोडमा क्लिक गर्नुहोस् र इमेलमा आउँछ मेसेज। त्यसमा आएको कोडलाई 6 कोड हुन्छ, त्यसलाई पनि यहाँ ल्याएर कपी गरेर पेस्ट गर्नुपर्ने हुन्छ। अब हामीले यो कोड यहाँ पेस्ट गर्छौँ इमेलमा आएको कोड, र यसपछि हाम्रो फोन भेरिफिकेसन र इमेल भेरिफिकेसन कम्प्लिट कन्फर्म गरिदिनुहोस्। त्यसपछि कम्प्लिट हुन्छ। अब त्यस पछाडि गएर हामीले यसमा फाउन्डिङ कोड बनाउँछौँ। त्यो कोड चाहिँ हामीलाई पछाडि पैसाहरू ट्रान्सफर गर्न पनि अब अति नै आवश्यक पर्दछ।
त्यसको लागि हामीले माथि फाउन्डिङ पासपोर्टमा क्लिक गर्नुपर्ने हुन्छ। फाउन्डिङ पासपोर्टमा क्लिक गर्छौँ र त्यसमा हामीले अब कुन पासपोर्ट राख्ने, तपाईँहरूले यसमा चाहिँ मिलाएर अङ्क र अक्षर क्यापिटल लेटर लेख्नुभयो भने एउटा अगाडि एकदम राम्रो हुन्छ। मिलाएर छवटा अक्षरभन्दा माथि बनाउनुहोस् यसमा। र त्यसमा पनि हामीले गेट कोडमा क्लिक गरिसकेपछि हाम्रो मोबाइलमा म्यासेज आउँछ, त्यो कोडलाई ल्याएर यहाँ पेस्ट गर्नुपर्ने हुन्छ र त्यसपछि कन्फर्म गर्नुपर्ने हुन्छ। हामीले पेजमा म्यासेज आउँछ तर त्यो कोड राख्दाखेरि अङ्क र अक्षर मिलाएर यहाँ कोड आइसकेको छ। अब हामी कोड यहाँ लेख्छौँ। तपाईँहरूलाई देखाउनको लागि मैले पहिलाको कोड हटाएर चाहिँ यहाँ अहिले दोस्रो कोड राख्दैछु। त्यसपछि हामीले फाउन्डिङ कोड पनि बनायौँ। यो कोड एकदम सुरक्षित साथ राख्नु होला, तपाईँलाई पैसा पठाउनको लागि अति आवश्यक पर्दछ। र अब त्यसपछि यहाँ चाहिँ हामीले भेरिफिकेसन गर्नुपर्ने हुन्छ। अहिले हामीले भेटिसँग भेरिफाई अब भेरिफिकेसनको बारे आउँछ। माथि गएर तपाईँहरूले यसमा एप्लिकेसन हुन्छ यहाँबाट क्लिक गरिसके पछाडि यो सुरुमा यो एकाउन्ट चाहिँ तपाईँले आफ्नो कुन देशमा हुनुहुन्छ, त्यहाँबाट आफ्नो नाम, त्यहाँबाट त्यो देशमा भएको सवारी चालक अर्थात् त्यसमा त्यहाँको आइडेन्टिटी कार्ड आइडेन्टी कार्ड छ भने त्यो कार्ड सर्वप्रथम त आफ्नो देश छान्ने कुन देशमा हुनुहुन्छ। त्यसपछि चाहिँ आफूले आइडेन्टी आइडी कार्ड सहित तपाईँले यसमा राख्नुपर्ने हुन्छ। आफ्नो नाम आइडी कार्डहरू सबै यसमा तपाईँले फिल गर्नु होला। मैले चाहिँ योभन्दा अगाडि पनि अकाउन्ट बनाइसकेकोले त्यसमा मैले यहाँनिर फिल्ड गरिनँ, किनकि यसमा योभन्दा अगाडि नै मैले गरिसकेको छु। त्यस्तै अब यो दोस्रो गएर चाहिँ यसमा पनि तपाईँहरूले गर्नुपर्ने हुन्छ, आफ्नो एड्रेसहरू लेख्नुपर्ने हुन्छ। यसमा पनि मैले गरिसकेको छु, त्यसपछि अहिले गरिनँ, तपाईँहरूलाई देखाउनको लागि मात्रै मैले गरिरहेको छु। लेभल वानको यो बेसिक लेभल। र अब माथि हामीले यसमा थ्री लाइनमा क्लिक गरेर अकाउन्टमा क्लिक गर्छौँ। अकाउन्टमा क्लिक गरेर चाहिँ भेरिफिकेसनमा क्लिक गर्नुपर्ने हुन्छ। अहिलेसम्म हामीले सेक्युरिटी भेरिफाई गरिसक्यौँ। भेरिफिकेसनमा क्लिक गरिसकेपछि हाम्रो माथिल्लो लेभल वान भेरिफिकेसन भइसकेको छ। अब लेभल टूको यसमा हामीले भेरिफाईमा क्लिक गर्छौँ। यसमा यो तपाईँको त भेरिफाई गरेको सम्पूर्ण डिटेल नाम आइडी नम्बरहरू आउँछ। त्यसपछि यहाँ तल गएर कन्फर्म फोटोस। अब तपाईँको आइडी कार्डको अगाडि पछाडिको भाग र आफ्नो अनुहार देखाएर चाहिँ फोटो खिचाएर त्यही मोबाइलबाट तपाईँले त्यो भेरिफाई गरेपछि तपाईँको त्यतिखेरै नभने एक दुई दिन घन्टापछि तपाईँको भेरिफाई भएर आउँछ। र अब त्यसपछि अब हामीले यो माथि गएर थ्री लाइनमा क्लिक गर्छौँ। त्यसपछि ओपन पेजमा आएर हामीले यहाँ तर क्रिप्टो बाईमा हामीले क्लिक गर्छौँ र
क्रिप्टो बाय मा क्लिक गरिसिमाथि पीटूपी मा हामीले गरेर क्लिक गर्छौं र पीटूपी मा गरिसकेपछि अब हामीले यसमा चाहिँ बाय गर्ने भए यो बाय मा यो कुन देशको बेच्ने भन्ने यो एरो मा क्लिक गर्छौं यस भित्रको एरो मा र चाहिँ अब कुन देशको करेन्सी मा किनबेच गर्ने हो अब हामी नेपाल के गर्छौं या नेपाल छान्छौं अब त्यसपछि किन्ने भयो बेच्ने भयो सेलमा छिजेर हामीले बेच्छौं भने बाईमा गर्नको लागि त बाईमा क्लिक गरेर गर्छौं है सेलमा क्लिक गरेर यहाँ दिएको प्राइस अनुसार हामीले किनबेच गर्न सक्दछौं अब यस्तै मान्नु म क्रिप्टो सेल गर्न गइरहेको छु भने देखि सेलमा क्लिक गर्ने र त्यसमा दिएको आफूलाई कुन सौदो बजेट अनुसारको तपाईले यसमा सर्च गरेर त्यसपछि त्यसलाई क्लिक गर्ने यो अगाडिको भेरिफाई गर्न किन आवश्यक छ भने देखि लेभल 1 भेरिफाई गरे भने एउटा लिमिट मात्र पाउँछ क्रिप्टो कारोबार गर्न भने देखि लेभल 2 भेरिफाई गरिसकेपछि अलि धेरै नै क्रिप्टो कारोबार गर्न पाउँछ त्यसकारणले तपाईलाई देखाएको त्यो भेरिफाई गरे अब चाहिँ यहाँ बिक्री गर्ने भए यसमा सेल गरेर यहाँ टिक गरेर कन्फर्म गर्ने अनि मेसेज आदान प्रदान गरेर हैन उसले आफ्नो बैंक अकाउन्टमा पैसा आइसकेपछि मात्रै हामीले पैसा यताबाट पठाउने यही तरिकाले नि हो यो क्रिप्टो कारोबार गर्ने ओकेएक्स बाट तपाईहरुलाई यो आजको भिडियो कस्तो लाग्यो यदि तपाईहरुलाई यो भिडियो राम्रो लागेको खण्डमा कृपया एभरेस्ट पोस्ट एजलाई सब्स्क्राइब गर्न साथै नजिकै भएको नोटिफिकेशन बेल पनि दबाउनुस् ताकि मैले यस्तै किसिमको भिडियोहरु अपलोड गर्दै जाने छु र आगामी दिनहरु पनि तपाईहरुलाई यसमा नयाँ नयाँ फिचरहरु आउँदाखेरि तपाईहरुलाई अपडेट गराउने छु र आशा छ तपाईहरुले यो च्यानल यो भिडियो हेरिसकेपछि यो च्यानललाई सब्स्क्राइब गर्नुहुन्छ भन्ने कुरा मैले पूर्ण विश्वास लिएको छु तपाईहरुलाई यो भिडियो के कस्तो लाग्छ र केही कमी कमजोरी भए त्यसलाई तपाईहरुले मभन्दा धेरै जान्ने साथीहरु हुन्छ उहाँहरुले त्यस्तो गल्ती हामीलाई दिनु भयो पहिलै दिनु भयो भने मलाई फाइदा हुने छ र नयाँ साथीहरुलाई के ज्ञान मिल्न सक्छ भनेर मैले यो प्रयत्न गरेको छु हस्त धन्यवाद आजको दिन शुभ रहोस् नमस्ते दर्शकबिन्द यहाँहरुलाई एभरेस्ट पोस्ट एचडी मा हार्दिक स्वागत छ हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडी लाई सब्स्क्राइब गर्नुहोस् साथै नजिकै भएको नोटिफिकेशन बेल लाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेशन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनु हुनेछ एभरेस्ट पोस्ट एचडी लाई सब्स्क्राइब गर्नुहोस् र म फेरि पनि भन्न चाहन्छु सब्स्क्राइब अवश्य गर्नु होला है त हस्त धन्यवाद नमस्ते